everybody. Welcome to another episode of SPN's podcast. आज चाहिँ मेरो अगाडि एकजना एकदम महान व्यक्तित्व हुनुहुन्छ. His name is Laxmi Prasad Ngakhusi. Welcome, Dai. धन्यवाद. कस्तो लागेछ दाई तपाईँलाई? हाँ, रमाइलो लागिरहेछ. रमाइलो लागिरहेछ. पहिलोचोटि हो. म क्वेसन सोध्दै जान्छु अनि रमाइलो लाग्छ झन्. ठिकै छ. पक्नु तपाईँलाई. सो एउटा तपाईँको बारेमा राम्रो स्पेसियालिटी के भन्नु पर्दाखेरि वी हेयर अ लट अफ स्टोरिज हुन्छ नि घर बस्दा. अब हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ भने उहाँहरूले कथा सुनाउने गर्नुहुन्थ्यो कि. कथा त नभनौँ, इट्स रियालिटी होइन. उहाँले सुनाउनुहुन्थ्यो कि हामीलाई, लाइक अब जात्रा यस्तो थियो, त्यसपछि मान्छेहरू यस्तो हुनुहुन्थ्यो, हुन्छ नि त्यो सुनिने मात्रै हुन्छ. तर तपाईँसँग त लाइक फोटोजहरू नै छ क्या, 12 वर्ष अगाडिदेखि नै हुन्छ नि. म जन्मेको थिएँ तर म धेरै सानो थिएँ त्यो बेला होइन, बट स्टिल तपाईँसँग त्यो फोटोजहरू छ क्या, हुन्छ नि. अब जात्राको वाट इज द इम्पोर्टेन्स अफ कल्चर भनेर यता सुनिन्छ उता सुनिन्छ, देख्नु पनि देखिरहेको होला, तर त्यो लेभलसम्मको त कसैलाई पनि केही थाहा छैन होला नि त अहिलेसम्म होइन. खासमा जात्रा भनेको चाहिँ मैले जति बुझेको छु त्यो अनुसार चाहिँ जस्तो एउटा रुलमा गएको हुन्छ अरे क्या. जस्तो मोस्टली चाहिँ काठमाडौँको चाहिँ कुरा गर्दाखेरि चाहिँ नेवार बस्तीमा चाहिँ जस्तो एभ्री इयरमा चाहिँ स्टार्टिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि काम गरेको हुन्छ, सबै कामहरू हुन्छ, ज्यापुहरू भनौँ न, मोस्टली चाहिँ खेतमा काम गरेको हुन्छ. अनि त्यसैलाई चाहिँ नै मिलाएर जस्तो स्टार्टिङदेखि नै सबै कुराहरूलाई त्यो प्याटर्न वाइज गएको हुन्छ क्या. जस्तो धान रोपिसकेपछि सकिसकेपछि अब एउटा कस्तो हुन्छ भन्दा लाखे नाच भन्ने हुन्छ होइन. त्यो लाखे नाच भनेको चाहिँ कस्तो हुँदा त्यो भूत भगाउने जस्तो हुन्छ क्या. सो त्यो खेतमा काम गर्न जाँदाखेरि मान्छेहरूले चाहिँ त्यहाँ खेतको भूतहरू लाग्छ, त्यस्तो त्यस्तो कुरा हुन्छ नि. सो त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ त्यसलाई चाहिँ भगाउनलाई चाहिँ त्यो गरिन्छ. अनि त्यसपछि फेरि अर्को स्टार्ट हुन्छ, त्यो भनेको चाहिँ जस्तो यो गठे मङ्गल होइन. अनि त्यसपछि बिस्तारै अरू अरू सुरु हुन्छ, खेतको कामहरू पनि सिद्धिँदै जान्छ. अनि त्यो चाहिँ रमाइलोको लागि, अब काम सिद्धियो भनेर रमाइलो गर्ने भनेर चाहिँ त्यसरी स्टार्ट भएको भन्ने चाहिँ मैले बुझेको छु. सो रुल्सहरू भन्नुभयो नि, अब तपाईँले 12 वर्ष अगाडि खिच्नुभएको फोटोजमा र अहिले पनि त खिचिरहनु भएको छ नि होइन जात्राहरूको, त्योमा चाहिँ रुल्सहरू मान्छेहरूले कतिको फलो गरिरहेको छ नि त. धेरै नै चेन्ज भइसकेको छ अहिले. मान्छेहरूले चाहिँ के गर्न खोजिरहेछ भन्दाखेरि कति त बिर्सिएर पनि गएको छन्, त्यो नयाँ जेनेरेसनले त लिन पनि मान्दैनन् भने मतलब अब त्यो जति रुलहरूमा चाहिँ अब यो खानुहुन्न, त्यो खानुहुन्न, त्यो गर्नुहुन्न होइन. जात त्यो जुन मनाउने व्यक्ति, त्यो जुन देउता आएको व्यक्तिहरूले चाहिँ यो गर्नुहुन्न, त्यो गर्नुहुन्न भन्ने हुन्छ. त्यसले गर्दा चाहिँ अब त्यो कसैसँग बोल्नु पनि नहुने हुन्छ क्या. कतिमा चाहिँ कति जस्तो कति कुराहरू त बाहिर निस्किनै नहुने हुन्छ. त्यसले गर्दा चाहिँ अलिकति स्ट्रिक्टलाइज पनि उनीहरूले चाहिँ चेन्ज गरिसकेका छ, अब गर्न हुने पनि बनाएको छन्. तर त्यही भएर चाहिँ अलिकति च्यालेन्जेसहरू, त्यो चेन्जहरू चाहिँ अलिक बढी नै भइसकेको छ अहिलेसम्ममा चाहिँ. सो चेन्जेसहरू धेरै चेन्जेसहरू धेरै नै छन्. सपोज इक्जाम्पल दिनु पर्दा चाहिँ एउटा सर्टेन इक्जाम्पल दिनु न, केमा चाहिँ चेन्ज भएको छ. रुल्सहरू त युज अब त राम्ररी फलो नै गरेको छैनन् होइन, तर एउटा सर्टेन इक्जाम्पल होला नि त. जस्तै पहिला चाहिँ कलामा ऊ थियो, पोइन्ट आउट थियो, अहिले चाहिँ छैन, अहिले चाहिँ व्यापारको लागि गर्छन् मान्छेहरू. हो, त्यो मोस्टली चाहिँ के हुन्छ भन्दाखेरि अहिले चाहिँ पहिला चाहिँ त्यहाँ टिपिकल ड्रेसहरू हुन्थ्यो होइन. मैले खिच्दाखेरि भनौँ न, मभन्दा अगाडि त अब यो जात्रा त कहिलेदेखि स्टार्ट भएको भन्ने त ऊ छैन. तर त्यतिखेर मैले जतिखेर स्टार्ट गरेँ त्यतिखेरदेखि चाहिँ अहिलेसम्म पनि यो 10-12 वर्षको ग्यापमा पनि धेरै चेन्ज भएको छ क्या. जस्तो पहिला चाहिँ अलिकति मान्छेहरूले ड्रेसहरू टिपिकल पाइन्थ्यो, अहिले चाहिँ व्यापार जस्तो भएको छ क्या. त्यो चाहिँ कसरी भन्दाखेरि अब कुनै एउटा संस्थाले चाहिँ ड्रेस दिइदिन्छ, उसको ब्यानर, उसको नाम राखेर, अब कसरी मिल्छ उनीहरूले ब्यानरको नाम राखेर, आफ्नो कम्पनीको नाम राखेर त्यो चाहिँ फेस्टिभल मनाउने मान्छेहरूलाई चाहिँ लगाउन दिन्छ. सो त्यसले गर्दाखेरि चाहिँ एकरूपता त भयो, तर त्यसमा के देखिन्छ भन्दाखेरि त्यो जुन संस्कृति देखिनँ क्या, पुरानो चलन जस्तो ने दौरा सुरुवाल भने जस्तै, हाकु पटासी भने जस्तो, त्यो चिज देखिनँ क्या. त्यसलाई चाहिँ उनीहरूले अब भनौँ न, केटी मान्छेले एउटा टी सर्ट लाउँदाखेरि त्यो कस्तो देखिन्छ होला क्या, जुन चाहिँ त्यो हाकु पटासी लाउँदाखेरि या अरू पनि भनौँ न, अरू अरू जाति अरू जातिहरूको पनि जस्तो छेत्री बाहुनहरूको पनि त्यसरी लगाउँदाखेरि चाहिँ धेरै चेन्ज हुन्छ क्या. त्यो चाहिँ एकरूपता त देखियो, तर व्यापार वाइज चाहिँ भएको देखिन्छ क्या अहिले चाहिँ. अनि यो दाइ, अब तपाईँले यो जुन फोटोग्राफीमा लाग्नुभयो नि, त्यसमा 12 वर्षसम्मको त्यो टाइम डिफ्रेन्समा तपाईँले के के च्यालेन्जेस भेटाउनु भयो त, के च्यालेन्जेसहरू फेस गर्नु परेको थियो तपाईँलाई? फेस्टिभलमा चाहिँ मोस्टली नै मान्छेहरू खाइराखेको हुन्छ या अल्कोहोलिक हुन्छ, उनीहरूसँग चाहिँ कन्सल्ट गरेर या फकाइफुकाइ होइन भने मतलब कसरी गर्न सकिन्छ त्यो पुरा बुझेर त्यसरी गर्ने गरेको छु.
मलाई एक्चुली त्यस्तै भएको थियो क्या. मेरो इन्डियामा चाहिँ कुम्भ मेलामा मेरो फोटोग्राफी टुर भएको थियो. त्यहाँ चाहिँ 20-25 हजार चाहिँ नागा बाबाहरू थियो क्या. अनि एकदमै रिक्स बाबाहरू उनीहरू भने मतलब अलिकति तरवार सरवार होइन सबैसँग तरवारदेखि लिएर खुँडाहरू हुन्थ्यो. अनि मलाई इनिसियल्स मैले त्यतिखेर के सोचेँ भन्दाखेरि मलाई फोटो खिच्नु थियो होइन. त्यसपछि मैले त्यो बाबाहरूको ग्रुपमा गएर के भने भन्दाखेरि बाबाजी हाम पशुपतिनाथले आए हाम आपका भनौँ न त्यो अब नेपाली भयो हिन्दी अलिअलि बोल्न आइहाल्थ्यो अनि हाम आपका ये कुम्भ मेलाका नेपालमै दिखाने के लिए हाम आया नेपाल चाहिँ आया भनेर छन्. अनि खुसी भयो क्या बाबाहरू चाहिँ पशुपतिनाथ भनेको उनीहरूलाई चाहिँ बाबाहरू चाहिँ खुब मान्थ्यो कि होइन. अनि खुसी भयो अनि मलाई चाहिँ उल्टो पोज दिदी फोटो खिच्यो क्या. मेरो इन्डियन साथीहरू चाहिँ तैँले कसरी खिचिस् यस्तो होइन के भनिस् त्यसले यिनीहरूलाई भने चाहिँ उनीहरूलाई खिच्न दिइरहेको थिएन मलाई चाहिँ खिच्न दियो क्या. त्यो त्यति कुराहरूले पनि मान्छेहरूलाई चाहिँ एकदमै त्यो चित्त ऊ हुन्छ क्या. तपाईँ चाहिँ यो फोटोग्राफीमा कहिलेदेखि सुरु गर्नु थाल्नुभयो फर्स्ट फोटोजहरू? म चाहिँ खासमा फोटोग्राफर भन्दा पनि म पहिला पेन्टिङ गर्थेँ. मेरो ब्याकग्राउन्ड चाहिँ मेरो स्टडी चाहिँ पेन्टिङ थियो. अनि पेन्टिङ गर्न कलेजबाट जस्तो हामी चाहिँ ल्यान्डस्केप गर्न जान्छौँ भनेर फिल्डमा जान्थ्यौँ. त्यतिखेर चाहिँ के हुन्थ्यो भन्दा कहिले पानी पर्ने त्यताउति हुन्थ्यो. सो नसकिने क्या पेन्टिङ चाहिँ त्यही भोलि नै गएर त्यहीँ त गर्न जान सकिँदैन थियो. अनि त्यसपछि चाहिँ बिस्तारै मैले के सोचेँ भन्दाखेरि अब म एउटा क्यामरा सानो एउटा क्यामरा लिन्छु. सो त्यो क्यामरा लिएर चाहिँ म त्यही फोटो खिचेर ल्याउँछु त्यसलाई रोल ऊ गरेर त्यसपछि पछि चाहिँ फेरि त्यसलाई चाहिँ कम्प्लिट गर्छु भनेर चाहिँ मैले स्टार्टिङ गरेको. अनि बिस्तारै हुँदा हुँदा चाहिँ अलिकति त्यही अनुसारको इम्प्रुभ भयो. पहिलेदेखि पेन्टिङमै इच्छा थियो? मेरो पेन्टिङमा थिएन. अब कहाँबाट अब कलेज पढ्यो स्कुल पढेपछि चाहिँ अनि त्यसपछि कलेजमा चाहिँ पेन्टिङको नि कलेज पढ्न पाइन्छ भन्ने थाहा पाएपछि सो मैले चाहिँ पेन्टिङ पढेको. इन्जिनियर डक्टर भन्दा सजिलो छ नि त? होइन, सबै कुराहरू गाह्रै छ. फोटोग्राफी पनि मान्छेले सोध्छन् जस्ट क्लिक गर्ने मात्र सोध्छन् कि, तर त्यहाँ धेरै कुराहरू लुकेका हुन्छन् त्यो मान्छेहरूलाई थाहा हुँदैन. यही लुकेको कुराहरू चाहिँ आज हामी सब अडियन्सेसहरूलाई होइन आज सेयर गर्छौँ कि. तपाईँको चाहिँ पर्सनल सिक्रेटहरू पनि सेयर गर्ने हुन्छ. सो तपाईँको फर्स्ट त्यो सानो क्यामरा चाहिँ कुन थियो? त्यो यासिकाको जुम सुम जुम पनि ननिस्किने सायद यासिका के भन्ने रोलवाला थियो. त्यो चाहिँ मैले एराउन्ड त्यतिखेर भनेको राम्रै ऊ हो, तर त्यतिखेर डिजिटल चाहिँ स्टार्टिङ चाहिँ भएको थियो. तर डिजिटललाई चाहिँ महँगो मानिन्थ्यो कि. सो मैले चाहिँ त्यसपछि चाहिँ यासिका लिएर त्यसलाई चाहिँ मैले अब 32 फोटो के अरे स्न्याप्स हुन्थ्यो. सो त्यो अब कहिले सकिन्छ होइन, अनि पेन्टिङ कहिले सिद्ध्याउने हुन्थ्यो कि. पेन्टिङ त फेरि बुझाउनु पर्ने हुन्छ अनि कहिले सिद्ध्याउने र कहिले गर्ने भन्ने कुराले कतिचोटि त रोललाई काटेर पनि डेभलप गरेर प्रिन्ट गरेर त्यसपछि त्यसलाई चाहिँ त्यो पेन्टिङलाई चाहिँ कम्प्लिट गरेको पनि छ. सो तपाईँ एक टाइममा तपाईँ फोटो जर्नलिस्ट पनि हुनुहुन्थ्यो नि होइन? त अनि सो त्यो फोटो जर्नलिस्टको काम गर्ने बेला होइन कतिको च्यालेन्जेसहरू फेस गर्नुभयो? सपोज अब तपाईँले नर्मल जस्तै त्यो फोटो भन्नुभएको थियो नि त, फर्स्ट क्यामरा किनेर ल्यान्डस्केप कम्प्लिट गर्छु भनेर, अनि फेरि ल्यान्डस्केप पुऱ्याउनलाई तपाईँले खिच्नु भएको थियो नि त. सो तपाईँ फोटो जर्नलिस्ट हुँदा चाहिँ त्यो नर्मल फोटोग्राफरबाट के डिफ्रेन्सेस थियो, कतिको च्यालेन्जहरू थियो? मैले स्टार्ट गर्दाखेरि त्यतिखेर कर्फ्युहरू लाग्ने गरेको थियो होइन. त्यतिखेर त मेरो स्टार्ट गर्ने बेला त मेरो डिजिटल आइसकेको थियो, एउटा डिजिटल क्यामरा आइसकेको थियो. अनि त्यतिखेर कर्फ्युहरू लागिरहेको थियो. अनि म चाहिँ त्यो फर्स्ट मेरो जब त होइन, मैले चाहिँ एउटा दुईवटा फोटोहरू चाहिँ भक्तपुरबाट चाहिँ यता अन्नपूर्ण पोस्टमा चाहिँ मैले पठाउँथेँ कि. सो त्यतिखेर फर्स्ट डिजिटल क्यामरा मेरो हातमा परेको. त्यसपछि अब कम्प्युटर खोज्न इन्टरनेट खोज्न भनौँ न पठाउनु पऱ्यो. अनि त्यसरी चाहिँ अलिकति स्टार्टिङ चाहिँ त्यसरी भएको छ मेरो फोटो जर्नलिज्ममा होइन. कान्तिपुर होला त्यो, कान्तिपुर तपाईँले सुरु गर्न लाग्नु भएकोमा एउटा सानो कथा छ अरे क्या, एकदम रमाइलो कथा छ अरे, कता कता सुनेको थिएँ क्या मैले, त्यो चाहिँ आज हामी सुन्न सक्छौँ? खासमा चाहिँ के भएको थियो भन्दाखेरि, म त्यतिखेर अन्नपूर्णमा चाहिँ एउटा दुइटा मेरो फोटोहरू छापिन्थ्यो. रमाइलो पनि लाग्थ्यो आफ्नो नाम तल अनि फोटोहरू छापिँदाखेरि. अनि मलाई पनि के लाग्थ्यो भन्दाखेरि, ए अब त गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो. र अब एक दुईजनाले मान्छेहरूले पनि भन्न थाल्यो क्या, अब तिम्रो फोटो हो यो, यस्तो यस्तो कुरा गर्न थाल्यो. अनि अब त्यतिकैमा मेरो के त्यस्तै पऱ्यो भन्दाखेरि, एउटा इभेन्टमा गएको थिएँ म फोटो खिच्न. त्यहाँ चाहिँ कान्तिपुरको भनौँ फोटोग्राफर आइरहनु भएको थियो. सो उहाँले चाहिँ अनि कुरा गर्दा गर्दै के भन्यो भन्दाखेरि, के गर्दैछु यताउति कुरा हुँदाखेरि, ए म यस्तो यस्तो गर्दैछु, म खाली छु भनेर कुरा गयो. अनि त्यसपछि ल काम गर्ने हो त भनेर कुरा गर्दाखेरि, पाए त गर्ने भनेर कुरा भयो होइन. त्यो अनुसार चाहिँ अनि भोलि नै गएर मैले बायोग्राफी यताउति बुझाएँ.
सो त्यसपछि चाहिँ मेरो अनि त्यहाँ चाहिँ अब अलिकति चाहिँ दुई चार महिना चाहिँ मैले इन्टर्नको रूपमा काम गरेँ. सो इन्टर्नपछि त्यसपछि पेडको पेड इन्टर्न भयो, त्यसपछि चाहिँ जब भयो. अनि त्यो चाहिँ गर्दा गर्दै पनि मेरो चाहिँ सात साढे सात वर्ष चाहिँ कान्तिपुरमा चाहिँ यतिकै जर्नलिजम त मेरो खासमा जर्नलिजम भन्दा पनि मेरो मलाई इन्ट्रेस्ट चाहिँ कस्तोमा लाग्थ्यो भन्दाखेरि त्यो न्युज भन्दा पनि चाहिँ मलाई चाहिँ कल्चर टाइपको डेली लाइफ टाइपहरू चाहिँ एकदमै खिच्न मन लाग्थ्यो कि. सो त्यहाँ पनि मैले के भने भन्दाखेरि मलाई सकेसम्म चाहिँ म त्यो टाइपको कामहरू गर्छु किनभने मलाई इन्ट्रेस्ट यसमा लाग्छ अनि मलाई सजिलो पनि लाग्थ्यो क्या त्यो, किनभने है अब काठमाडौँभित्र चाहिँ अब आफूले थाहा पाएको धेरै जसो फेस्टिभलहरू भएको अनि डेली लाइफहरू पनि कहाँ के हुन्छ भन्ने थाहा पाएको भएर चाहिँ मलाई त्यो इन्ट्रेस्टिङ लागेको थियो. इन्ट्रेस्टिङ अहिले पनि छ? इन्ट्रेस्टिङ त अब भन्नै पऱ्यो नि, जस्तो मैले त्यतिखेर नै मैले इन सेन्स डिसाइड गरेँ कि म चाहिँ अब डकुमेन्ट्री या अलिकति डिफ्रेन्ट कामहरू गर्छु, अलिकति कलेक्सन वाइज चाहिँ गर्छु. अब जर्नलिजम त जर्नलिजम हो तर मेरो चाहिँ जस्तो त्यतिखेरै मैले खोकनामा स्टार्ट गरेर म एक दिनमा दुई तिनचोटिसम्म पनि जान्थेँ कि. सायद मलाई खोकनाले चाहिँ धेरै उठायो पनि, मैले पनि खोकनालाई उठाएँ पनि होला. त्यतिखेर दिनको दुई तिनचोटि नै जान्थेँ खोकना, बिहान बेलुका. अनि अहिलेसम्म पनि म गइरहेको हुन्छु, एराउन्ड बाह्र एघार बाह्र वर्ष भइसक्यो त्यहाँको. अहिलेसम्म पनि मैले स्टडी गरिरहेको छु भनौँ न, त्यहाँको सबै बुढाहरूकोदेखि लिएर सबै त्यहाँको सबै कुराहरू क्या, अब एग्रिकल्चर, त्यसपछि फेस्टिभल, त्यसपछि लाइफस्टाइलहरू होइन के हुन्छ कुराहरू, त्यो चाहिँ मैले बाह्र वर्ष नै अब स्टडी गरेँ भनौँ न. सो खोकनाको तपाईँ अलिकति त्यही बासिन्दा नै भन्नु पऱ्यो. म चाहिँ मेरो घर चाहिँ अब मेरो जन्म चाहिँ भक्तपुर हो तर म चाहिँ एराउन्ड बाह्र तेह्र वर्ष भयो म खोकना नजिकै बस्छु. अनि त्यसपछि त्यहाँबाट स्टार्ट भयो. अनि मलाई चाहिँ केसम्म याद हुन्थ्यो भन्दाखेरि यतिखेर लाइट आयो भने यो ठाउँबाट यस्तो फोटो बन्छ क्या. त्यो सानो ठाउँ छ खोकना चाहिँ, त्यति धेरै ठुलो पनि छैन. सो आधी घन्टा तपाईँ घुम्नुभयो भने चाहिँ मजाले घुम्न सक्नुहुन्छ. अनि यतिखेरको घाम लागेको लाइटमा यहाँनिर गयो भने यस्तो फोटो बन्छ भने मलाई त्यो भनौँ न दस बाह्र वर्षको मलाई थाहा भइसकेको थियो कि. सो इमोसनली तपाईँलाई खोकनाको चाहिँ एकदम फोटोग्राफ्सहरू खिच्ने थियो, अनि तपाईँको मनै त्यही थियो? दुई चारवटा कुरा त्यहाँ डिफ्रेन्ट पनि छ, जस्तो त्यहाँ चाहिँ तोरीको भनौँ न तेल खोकनाकै स्पेसल हो होइन. अनि त्यसपछि त्यहाँ चाहिँ जात्राहरू पनि अलिकति डिफ्रेन्ट जात्रा, जस्तो बाख्रा फाल्ने जात्रा, त्यसपछि त्यहाँको मार्क्स डान्सहरू होइन, तिनीहरूले गर्दाखेरि चाहिँ अनि त्यस त्यहाँको लाइफस्टाइल पनि काठमाडौँबाट एराउन्ड तिन चार किलोमिटरको दुरीमा पनि अलिकति टिपिकल लाइफस्टाइल भेटिन्थ्यो कि. त्यहाँको मान्छेहरूको रहनसहन होइन, बिहान आएर हुसुको उसमा होइन, त्यो कुराहरू चाहिँ एकदमै थियो. बिहान खर्पन बोकेर जान्थ्यो मान्छेहरू आरामले, खर्पन बोकेर अनि त्यसपछि त्यो लाइटिङको उसमा चाहिँ खिच्न एकदमै रमाइलो लाग्थ्यो कि. सो तपाईँले जब फोटोग्राफी सुरु गर्नुभयो नि होइन, तपाईँले सुरु गर्नुभयो म खिच्छु भनेर लाग्नुभयो, तब तपाईँले कहिले सोच्नु भएको थियो कि म यो ठाउँमा यति वर्षसम्म नि फोटो खिचिरहन्छु भन्ने थियो? त्यस्तो कहिले लागेको थियो तपाईँलाई? त्यस्तो त लागेको थिएन तर मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि यहाँ चाहिँ फोटो बन्छ है. अब यहाँको चाहिँ एउटा स्पेसिफिक एउटा स्टोरी एउटा कलेक्सन गरिराख्यो भने पछि चाहिँ काम लाग्छ भन्ने कुरा. जस्तो त्यसपछि के भयो भन्दाखेरि त्यो कलेक्सनहरू अहिले आउँदाखेरि धेरै हेल्प हुन थाल्यो क्या. जस्तो त्यहाँको मूर्तिहरू चोरी भएको छ होइन, त्यो मूर्तिहरू बनाउनु रिबनाउनुलाई पनि मेरो फोटोहरू माग्छन्. त्यसपछि त्यहाँको मान्छेहरू मरेको हुन्छ होइन, त्यो मान्छे मरेको पनि कति फोटोहरू चाहिँ लिन आउँछ. अनि त्यसपछि बाह्र वर्षको त्यहाँ चार वर्ष अगाडि जति बाह्र वर्षको त्यो जात्रा हुन्छ क्या, बाह्र वर्षमा त्यो मुकुटहरूलाई चाहिँ रिपेन्ट गर्नु पर्थ्यो क्या. अब त्यो केसम्म मुकुट भइसकेको थियो भन्दा त्यो ब्लड रगतहरूले र त्यो फोहोर भएर चाहिँ त्यो डिटेलहरू केही पनि देखिँदैन थियो कि. अनि त्यो चाहिँ मैले खिचेको फोटोहरू पहिला फर्स्ट फर्स्टमा खिचेको फोटोहरूबाट चाहिँ उनीहरूले त्यसलाई चाहिँ फेरि रि गर्न चाहिँसम्म पनि त्यो नयाँ नै त्यस्तो बनाउनलाई चाहिँ म पनि हेल्प भएको छ क्या. लाइक अब यो जात्राहरू भयो, नेवार कल्चरको जुन तपाईँले कुरा गर्नुभयो नि त, यहाँको पेन्टिङ त्यो मास्क पेन्टिङदेखि लिएर सबैको तपाईँसँग छ भन्नुभएको थियो नि. सो यो नेवार कल्चर बाहेक अब हाम्रो त काठमाडौँभरि या नेपालभरि नै भनौँ न, थारू जातिको पनि हुन्छन्, अरू जातिको पनि हुन्छन्, अनि त्यसमा चाहिँ अब दसैँ हुन्छ, तिहार हुन्छ, तिजहरू हुन्छ, तिनीहरूलाई पनि तपाईँले क्याप्चर गर्नुभएको छ कि जस्ट? मसँग अहिलेसम्म मैले बुझेकोमा चाहिँ सायदै 300 थरीको भन्दा बढी जात्राहरूको कभर गरिसकेको छु. त्यो चाहिँ काठमाडौँको मात्र नेवारको मात्र होइन कि, नेपालको नेपाल अधिराज्यभरिका सबै जनजातिहरूको चाहिँ मैले कलेक्सन गर्ने मेरो विचारअनुसार चाहिँ मैले काम गरिरहेको छु होइन. जस्तो अप्पर मुस्ताङदेखि लिएर एभरेस्टदेखि लिएर तराईदेखि लिएर सबैतिर मैले चाहिँ जस्तो अब कस्तो हुन्छ भन्दाखेरि दसैँ हो होइन, दसैँमा चाहिँ सबैले दसैँ मनाउँछ, थारूले नि मनाउँछन्, उसले उनीहरूले के मनाउँछन्, नेवारले नि मनाउँछन्, उसले नि मनाउँछ. तर सकेसम्म चाहिँ एक वर्षमा चाहिँ यसको कलेक्सन गर्ने है मेरो प्लान हुन्छ क्या. जस्तो अब
तराईमा एक वर्ष गयो यताउति गयो त्यसरी सकेसम्म चाहिँ त्यसरी मिलाएर खिच्ने गरेका छु अनि अनि यस्तो कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि कति ठाउँ चाहिँ भाषा नबुझेर गाह्रो हुन्छ कि जस्तो तराईमा जाँदाखेरि त्यो अब के हुन्छ उनी हुँदैन अनि पत्ता लगाउनलाई गाह्रो के हुन्छ भनेर मैले यतिसम्म खुराएको छु कि कतै कतै त मैले तिन वर्षसम्म पनि त्यो के हुन्छ भन्ने कुराहरू नबु नथाहा पाएर अनि त्यसरी पनि मान्छेहरूसँग खोजेर होइन त्यहाँ गएर गएर जस्तो अझ त्योभन्दा के हुन्थ्यो भन्दाखेरि पहिला मैले गर्दाखेरि चाहिँ यहाँ यो जात्रा हुन्छ भनेर थाहा हुँदैन क्या अब अहिलेको अलिकति फेसबुक यिनीहरूले गर्दाखेरि अलिक सजिलो भएको छ त्यतिखेर चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि मभन्दा अगाडिका फोटोग्राफरहरूले चाहिँ त्यो पत्रिकामा चाहिँ आउँथ्यो नि त एउटै त्यही माध्यम थियो रेडियोले पनि भनिदिन्थ्यो कहिले पनि भनिदिन्थ्यो अनि त्यो चाहिँ मैले एक महिनाको जस्तो अर्को महिना अहिले बैशाख छ भने जेठको महिना के चैत अघिल्लो महिनाको चाहिँ मैले त्यो पत्रिकाहरू लाइब्रेरीमा हेर्न जान्थेँ कि त्यहाँ चाहिँ कुन कुन जात्राहरू हुन्छ होइन अनि त्यो डिटेल निकालेर अनि त्यो ठाउँमा गएर रिसर्च गर्थेँ के भयो कहिले मनाउँछ यो कति ठाउँमा त सकिसकेको छ क्या होइन त्यो म जानु ढिला भएर त्यो डेटले गर्दाखेरि यताउति भएर त्यो त्यो भइसकेको हुन्छ अनि त्यो मेरो डायरीमा नोट गरेर त्यसपछि त्यसरी खिच्न गर्ने गरेको थिएँ कि सो अब यो कल्चरल सबैको चिज त छुट्टै भयो तपाईँले अघि पनि मेन्सन गर्नुभएको थियो नि अब डेली लाइफ्सको पनि तपाईँलाई फोटो खिच्नु मन लाग्छ हुन्छ नि कल्चरलाई पनि अलिकति साइड लगाएर डेली लाइफ्सको फोटो खिच्दा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ डेली लाइफको फोटो खिच्दाखेरि अलिकति गाह्रो हुन्छ मान्छेहरूले के हुन्छ भन्दाखेरि पैसा माग्न खोज्छ क्या भनौँ न यसले मेरो फोटो बेचेर खाइदिन्छ या मेरो फोटो हो त्यसले यति कमाउँछ होइन त्यस्तो कुराहरू हुन्छ तर त्यस्तोहरूसँग पनि मैले अब त्यो सकेसम्म चाहिँ उनीहरूले उनीहरूसँग कन्सल्ट गरेर यस्तो होइन हामी त यहीँको उहरू हो हामी त यस्तो यस्तो हो होइन हामीले यस्तो पत्रिकामा आउँथ्यो होइन यस्तो यस्तो भनेर पनि कन्सल्ट गरेर खिचिन्थ्यो तर कति कतिखेर चाहिँ कति रमाइलो पनि हुन्थ्यो क्या उनीहरूले खिच्न लागेको बेला क्यामरालाई त्यो फेसलाई चाहिँ छोपिदिन्छ क्या तर त्यही फोटो चाहिँ क्यान्डिड भइदिन्छ क्या कहिलेकाहीँ चाहिँ इन्ट्रेस्टिङ हुन्छ उसले ठ्याक्कै हाँसेर या नाइ भनेर त्यो जिस्केर भनौँ न फेस छोपेको हुन्छ नखिच नखिच भनेर त्यतिखेर नै खिचिसकेको हुन्छ क्या अनि त्यो चाहिँ कति ठाउँमा चाहिँ इन्ट्रेस्टिङ हुन्छ त्यो चाहिँ अब कति ठाउँमा त तपाईँले अब सपोज आज तपाईँ तराई जानुभयो अरे नेक्स्ट मन्थ जानुभयो होइन अनि त्यसपछिको छ महिनापछि तराई जानुभयो अरे क्या सो पुरानो मान्छे नयाँ मान्छे त्यो मान्छेहरूको भेटघाटको त्यो जुन समय हुन्छ नि त्यो पर्सनल्ली तपाईँलाई चाहिँ कस्तो लाग्छ नयाँ मान्छेहरू भेट्नु नयाँ कल्चरहरूलाई हुन्छ नि हेर्नु त्यसलाई अब आफूले क्याप्चर गर्नु त्यस्तोमा चाहिँ तपाईँलाई पर्सनल्ली कस्तो फिल हुन्छ सकेसम्म त अब पहिला नै जाँदाखेरि चाहिँ त्यो जात्रा चाहिँ के हुन्छ कस्तो हुन्छ भनेर म डिटेल बुझ्छु क्या उनीहरूसँग किनभने अब त्यो नयाँ ठाउँ भयो होइन के हुन्छ थाहा हुँदैन थारूहरूको त्यो माघिए नै भनौँ न के हुन्छ थाहा हुँदैन या नुवाकोटको गोरु जुदाई भनेर त्यस्तो कुराहरू थाहा हुँदैन जो गोरु जुत्छ मात्र भनेर कुरा भएन त्यहाँ कस्तो रिक्स हुन्छ के हुन्छ कतिवटा हुन्छ त्यो डिटेलहरू बुझ्छु अनि त्यो अनुसार आफ्नो माइन्डमा चाहिँ फ्रेम बनाउँछु म के खिच्ने हो कसरी खिच्ने हो त्यो कुराहरू भइसकेपछि चाहिँ अनि हुन्छ अनि मान्छेहरूले चाहिँ के हुन्छ भन्दाखेरि अलिकति ऊ गरेर उनीहरूले भन्न रुचाउँदैन कतिखेर चाहिँ अनि त्यो बेलामा चाहिँ के गरिन्छ जुन चाहिँ त्यो टिपिकल त्यहाँको भनौँ न अलिक ठुलो बडा मान्छे या त्यही फेस्टिभलको मेन मान्छेहरूलाई चाहिँ कुरा गरेर अनि त्यतिखेर चाहिँ उनीहरूसँग कुरा गरेर यो हुन्छ भनेपछि सजिलो हुन्छ अब हरेक छ महिना त्यो त चेन्ज भइ नै हाल्छ होइन तर मोस्टली चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यही मान्छेहरू भएको भएर चाहिँ सजिलो हुन्छ किनभने अब नाच्ने त्यो देवगणहरू त्यो एउटै हुन्छ होइन अब त्यो उसको सकेपछि भनेको अलिक टाइम नै लाग्छ क्या त्यही भएर चाहिँ त्यो अलिकति मान्छेहरूलाई चाहिँ कन्सल्ट गरेर खिच्न चाहिँ सजिलो हुन्छ कति गाली पनि खानुहुन्छ होला नि कहाँबाट आइस् त भन्दै गाली त धेरैचोटि खाएको छु होइन तर त्यसलाई चाहिँ मैले सकेसम्म चाहिँ अब आफू जाने हो होइन अब गाली अब कस्तो चाहिँ नयाँ ठाउँमा गाह्रो हुन्छ भनौँ न त्यहाँ कोही चिनेको हुँदैन मुस्किलले आफूसँग त्यति धेरै इक्विपमेन्टहरू हुन्छ रिक्स हुन्छ होइन अनि त्यो अब कतिचोटि त मैले त्यो रिक्सलाई चाहिँ मैले आफ्नो क्यामरालाई सिरानी राखेर पनि सुतेको छु कि किन भन्दाखेरि त्यति धेरै इक्विपमेन्टहरू हुन्छ अब कुनै भनौँ न अन्जान ठाउँहरू हुन्छ काठमाडौँमा भए त केही ठुलो पर्दैन फर्किन्छ भन्ने हुन्छ अब त्यो ठाउँहरूमा चाहिँ कतिखेर कसले लगिदिन्छ भन्ने पनि हुँदैन क्या सो अनि अर्को कुरा कस्तो रिक्स हुन्छ भन्दाखेरि खानेकुराको पनि त्यस्तै हुन्छ के खाने ठेगानै हुँदैन होइन तर अलिकति कुरा गरेर मान्छेहरूलाई सजिलो तरिकाले उनीहरूसँग कुरा होइन तर बोलाएर पनि खुवाउँछन् बसाउँछन् पनि होइन त्यो चाहिँ एकदमै रमाइलो पार्ट हो क्या मेरो चाहिँ मान्छेहरूलाई चाहिँ फकाउन सक्यो भने चाहिँ फोटो खिच्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ क्या अहिलेसम्म चाहिँ जस्तो अब
तपाईँले अघि तपाईँको प्रोजेक्टको बारेमा कुरा गर्नुभयो नि अलमोस्ट दिनकै तपाईँ खोकना दुई तिनचोटि जानुहुन्थ्यो त्यो तपाईँको खोकना 12 वर्ष भइसक्यो किच्नुमा होइन त्यो खोकनाको प्रोजेक्ट बाहेक अरू कुनै प्रोजेक्ट छ कि अहिलेसम्म मैले दुई चारवटा प्रोजेक्टहरू आफ्नै इन्सेन्समा गरिराखेको छु सो अहिले चाहिँ खोकनाको एउटा भइहाल्यो अनि कुमारीको चाहिँ मैले नेपाल अधिराज्यभरि मान्छेले चाहिँ कुमारी भन्न साथ काठमाडौँको रोयल कुमारी मात्र मान्छन् कि तर नेपाल अधिराज्यभरि जस्तो नुवाकोट पनौती होइन धेरै ठाउँतिर कुमारीहरू छ क्या मान्छेहरूलाई थाहा छैन तर त्यो कुमारीहरूको चाहिँ मैले मसँग अहिले 14-15 कुमारीको स्टोरी भइसक्यो भनेको मतलब सकेको जति अब कतिको चाहिँ खिच्न पनि दिँदैन होइन खिच्न टाइम पनि हुँदैन जस्तो काठमाडौँको कुमारीको खिच्ने भनेको त्यो बाहिर आउँदाखेरिको मात्र हो पिछको कुराहरू दिँदैन होइन तर मैले यतिसम्म पनि गरेको छु कि कुमारीमा छान्दाखेरि 12-13 हुन्छन् अनि सबैको पोर्ट्रेट पनि खिचेर त्यो छानिसकेपछि पनि ए यो चाहिँ भयो पहिलाको कुमारी भयो होइन कुमारी नहुँदाखेरि कुमारी भइराखेको बेला अनि कुमारी भइसकेपछि नि फलो गरिरहेको छु क्या त्यो चाहिँ मेरो प्रोजेक्ट हो अनि अब जस्तो मच्छिन्द्रनाथको भयो अहिले चाहिँ मैले इनिसियन्स गरिराखेको भने चाहिँ अर्थक्वेकको रिकन्स्ट्रक्सनको गरिरहेको छु क्या जस्तो कति ठाउँमा चाहिँ मन्दिरको माथि चढेर अब चेन्जेसहरू हुन्छ नि त पहिलाको र अहिलेको अब त्यो मन्दिरमा चढ्न एक्सिस पनि हुँदैन थियो पहिलाको अब त्यो बन्नुभन्दा अगाडि त हामीलाई थाहा हुँदैन थियो तर अहिले बनिराखेकाहरूको चाहिँ कसरी बन्दो रहेछ त्यो चाहिँ मैले फोटोग्राफी र भिडियोग्राफी दुइटै गरी चाहिँ मैले अब त्यो चाहिँ कसैको प्रोजेक्ट होइन आफैले चाहिँ आफैलाई चाहिन्छ यो कुराहरू चाहिँ किन भन्दाखेरि फेरि अर्को भूकम्प आउनुसक्छ नि त या अर्को केही हुनसक्छ त्यसको लागि चाहिँ ब्याकअप चाहिँ हुन्छ अनि त्यस्तै कुरा गर्दाखेरि यो योगेन्द्र मल्लको अनि एक दुईजना अरू त्यस्तै उहरूको पनि त्यस्तै भएको छ क्या त्यो भत्कियो अनि त्यसलाई चाहिँ रि बनाउनलाई चाहिँ फोटो नभएर चाहिँ मागेर दिएको पनि छु होइन त्यो चाहिँ पछिको लागि चाहिँ यसरी नहोस् भनेर चाहिँ मैले गरिराखेको हो अहिलेसम्म अनि दाइ अब तपाईँ जब एउटा जात्रामा खिच्न जानुहुन्छ नि त तपाईँको क्यामेरा त आफ्नो ठाउँमा हुन्छ तपाईँले खिच्ने एउटा चिज हुन्छ जात्राको मेन फोकस पोइन्ट त्यहीँ खिच्छु भन्ने हुन्छ तर अहिलेको यङ जेनेरेसनहरू त जात्रा हेर्दैनन् क्या यसो मोबाइल उठाइ भिडियो खिच्न थाल्छन् क्या सबजनाको हातमा हेरेँ एउटा क्राउड छ भने एउटा क्राउड 100 छन् भने 95 त मोबाइल बोकेकै हुन्छ यस्तो क्याप्चर गरिरहेकै हुन्छ क्या त्यो क्याप्चर गरिरहेको मुभमेन्टले चाहिँ तपाईँलाई कतिको एफेक्ट गर्छ फोटो खिच्दामा भिडियो खिच्दामा त्यो त एकदमै छँदैछ नि होइन तर त्योभन्दा पनि कस्तो लाग्छ भन्दाखेरि अहिले जुन जति नेपालमा यङ जेनेरेसन फोटोग्राफर आएको छ नि उनीहरू आफै पनि के खिच्ने कसरी खिच्ने भन्ने चाहिँ नलेज छैन क्या होइन हुन त म पनि मेरो पनि मैले पनि कतै सिकेको होइन म आफै पनि सधैँ छु भन्दिनँ होइन तर हामीले चाहिँ एक्सपिरियन्स गरेर कताबाट खिच्ने त्यो हुन्छ सबैले चाहिँ अब कसैलाई वास्तै नगरिकन क्या यसले खिच्यो खिचोस् नखिच्यो नखिचोस् अगाडि गएर खिचिदिन्छ डिस्टर्ब चाहिँ अति नै भइराखेको हुन्छ अब मोबाइलको त भन्नै पर्दैन अब नेपालमा त सबैसँग मोबाइल छ त्यो कुनै युज पनि हुने होइन कि होइन अझ मोस्टली त लाइभ हानिन्छ हेर्नुहोस् त पैसा सिधिरहेछ त्यहाँ उसको होइन लाइभ हो देखाउनु ठिक हो तर एउटा मिलाएर होइन कतै आफ्नो बसेर ऊ गरेको अब भनौँ न जात नाचिराखेको छ जान नहुने ठाउँमा गएर या अगाडि नै गरेर त्यो मुख नै जोडिने गरी नै उनीहरूले चाहिँ त्यो लाइभ या फोटो खिच्ने गर्छ तर हामी चाहिँ त्यो गर्दैनौँ किन हामीसँग त एक्सपिरियन्स भइसकेको हुन्छ अलि लिमिट ठाउँमा बसेर आफ्नो कसरी खिच्न खिच्नु त पर्छ तर होइन हामीलाई पनि पाए त हुन्छ अब सबै कुरा त्यो भित्र डिटेल गरेर खिच्न पाए हुन्छ तर मोबाइलले चाहिँ के गर्छ भने त्यो जात्रा मनाइराख्यो या कुनै कुछ म अगाडि नै मुखमै थुक्किने गरी नै खिचिराखेको हुन्छ त्यो अति नै छ अहिलेसम्म अहिले चाहिँ त्यसको ट्रेन्ड चाहिँ है नराम्रो मान्छेहरूलाई चाहिँ के भनिदिनु खोज्नुहुन्छ भनिदिनु होइन खिच्नुहोस् सबैले खिच्नुहोस् आफ्नो ठाउँमा बसेर मिलाएर सब कसैलाई पनि डिस्टर्ब नहुने गरी होइन जात्रा मनाउने मान्छेलाई पनि डिस्टर्ब नहुने गरी कतिले त मोबाइल फालिदिएका पनि छन् जात्राको मान्छेहरूले होइन त्यो जात्राको जुन नाच देखाउने मान्छेहरू या मनाउने मान्छेहरूले होइन खिच्नुहोस् सबैले खिच्नुपर्छ कसैलाई खिच्नु ऊ छैन होइन बन्देज छैन नखिच्नु भनेर छैन तर मिलाएर सबैले मिलाएर चाहिँ कसैलाई डिस्टर्ब नहुने गरी चाहिँ खिच्नु भन्न चाहन्छु म चाहिँ अघि नराम्रो भनेकोलाई सरी अब दाइ अब तपाईँको मनास्लु चाहिँ कस्तो प्रोजेक्ट हो मनास्लु पनि मेरो एउटा मैले सोचिराखेको एउटा प्रोजेक्ट हो त्यहाँ चाहिँ म 11-12 वर्ष अगाडि गएको थिएँ अहिलेसम्म म 8-9 पुगिसकेँ होइन अनि त्यहाँ चाहिँ त्यहाँको चाहिँ मैले एउटा आफ्नै इन्सेन्समा अब जसरी जान सकिन्छ गएर त्यहाँको हरेक चिजहरूलाई चाहिँ फलो त्यहाँको फेस्टिभल त्यहाँको डेली लाइफ त्यहाँको भनौँ न ल्यान्डस्केपहरू त्यहाँको सकेसम्म अझ त्यो एग्रिकल्चरहरू होइन त्यो चाहिँ मैले आफैले एउटा केही त बन्छ
होइन आफू नभए पनि त्यो चिज चाहिँ पछि केही युज हुन्छ भन्ने चाहिँ त्यसरी चाहिँ मैले गरिराखेको हो. जस्तो अहिले त्यतिखेर जाँदाखेरि र अहिलेसम्ममा चाहिँ धेरै चेन्जेसहरू त्यहाँ पनि आइसकेको छ क्या. जस्तो पहिला चाहिँ काठको फुल हुन्थ्यो, अहिले चाहिँ फलामको फुल आइसकेको छ होइन. अब कति ठाउँमा त अझ त्यो कङ्क्रिटको पुल नै बिस्तारै बन्दैछ क्या. सो त्यो कुराहरू भनेको त डिफ्रेन्ट हो होइन. ए पहिला मनासलो यस्तो थियो है भन्ने कुरा हुन्छ होइन. अब त्यहाँ पनि मान्छेहरूले चाहिँ कङ्क्रिट अब त्यस्तो ठाउँमा पनि कङ्क्रिटको बिल्डिङहरू बनिसकेको छ. मनासलो भनेको त सायद अहिलेसम्म रोड पनि छैन होइन. अनि त्यसपछि त्यो रेजिस्ट्रिक एरिया पनि हो. अनि त्यहाँ चाहिँ अहिले मान्छेहरूले जसरी भए पनि कङ्क्रिटहरू लगेर भए पनि त्यो ऊ गरेर भए पनि उनीहरूले चाहिँ अहिले ढलान घरहरू बनिसकेको छ क्या. सो त्यो भनेको त अलिकति चेन्जेस नै हो. गुड चेन्ज. चेन्ज हो. अनि कति वर्ष भयो तपाईँले मनासलुको प्रोजेक्ट गर्न थाल्नु? मनासलुको पनि 10-11 वर्ष भयो. मैले त्यतिखेरसम्म त्यति टाइममा चाहिँ मैले हरेक वर्ष कहिले एकचोटि हुन्छ कहिले दुईचोटि हुन्छ, अब टाइम मिलाएर जानुपर्छ किनभने त्यहाँ त अप्सन छैन. कि त तपाईँ हेलिकप्टरमा जानु सक्नुहुन्छ कि त अब तपाईँ हिँडेर जानु सक्नुहुन्छ. त्यो अरू अब त्यो भेहिकलहरू छैन अप्सन. गाह्रो हुन्छ होला है? गाह्रो त सबै चिज गाह्रै हुन्छ अब हिँडेर जाँदा. त्यसपछि पनि अर्को कुरा के भन्दाखेरि यति धेरै भारी बोकेर जानुपर्छ कि होइन. क्यामेरा त्यतिकै गरौँ हुन्छ, मोबाइलले लिएर गएर हुँदैन होइन. सो गाह्रै हुन्छ जाने. फेरि आफ्नो लुगा बोक्नु पऱ्यो, अलिअलि खानेकुरा बोक्नु पऱ्यो. फोटोग्राफीले होइन, अब सपोज फेस्टिभल भन्दाखेरि अघि नै तपाईँले तल लाइक गुड र ब्याड डिफ्रेन्सेसहरू दिनुभएको थियो नि डिफ्रेन्सेसहरूमा, त्यो अब अहिलेको युथहरूलाई इन्ट्रेस्ट पनि लाग्दैन नि त. पहिलाको बाजे बराजुले जे गर्नुभएको थियो, अब कसैले अब वुड कार्भिङ गर्छ भने, सपोज मेरो हजुरबाले वुड कार्भिङ गर्नुहुन्छ भने मलाई वुड कार्भिङ गर्नु मन छैन क्या. तर पनि तपाईँको फोटोले चाहिँ लाइक हामी जस्तो युथलाई एउटा फोटोको असमनेस ल्याएको छ क्या. जात्राहरू यस्तो कलरफुल पनि हुनसक्छ, रमाइलो पनि. वी आर मोर इन्ट्रेस्टेड इन जात्राज हुन्छ नि, जुन हाम्रो कल्चरल थिङ भइरहेको छ नि, त्यसमा वी गेट इन्ट्रेस्टेड विथ यर फोटोज के. अब यस्तो हुन्छ, अब फोटोग्राफमा चाहिँ कस्तो मैले बुझेको हुन्छ कस्तो छ भन्दाखेरि, अलिकति डिफ्रेन्ट एङ्गलबाट ट्राई गर्न सक्नुपर्छ जस्तो लाग्छ होइन. सबैले मैले त्यस उसले त्यसरी खिच्यो भने मैले त्यसरी खिच्नुपर्छ भन्ने छैन. जसरी भए पनि अलिक डिफ्रेन्ट ट्राई गर्ने. त्यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि, मैले चाहिँ पेन्टिङ पढेको भएर मेरो मैले खिच्ने फोटोहरूमा सकेसम्म चाहिँ कलर प्ले गर्न खोज्छु क्या म चाहिँ. किन भन्दाखेरि मैले 6-7 वर्ष त मैले पेन्टिङ पढेको हो. पेन्टिङ पढ्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि, त्यो कलरहरू चाहिँ कति पानी मिसाउँदाखेरि कति डार्क निस्किन्थ्यो या कति लाइट निस्किन्थ्यो भन्ने कुरा हुन्छ होइन. क्यामेरा पनि त्यही हो कि, पहिला पेन्टिङ आएको त्यसपछि क्यामेरा आएको होइन. पहिला त्यसपछि त्यो चाहिँ मलाई इजी भयो कि. अनि मैले कम्पोजिसनको पार्ट भयो होइन. अब पेन्टिङमा त यति धेरै कम्पोजिसन गाह्रो हुन्थ्यो, कोही मान्छे बसेकोलाई चाहिँ ठ्याक्क त्यो पेपरमा मिलाएर उतार्नुपर्ने हुन्छ क्या. तर अहिले फोटोग्राफीमा चाहिँ अब क्रप स्रप गर्न पाइन्थ्यो, सेम त्यही नै हो क्या. एउटा चिज एउटा फोटोग्राफलाई चाहिँ यसरी लान सकिन्छ कि कलर वाइज त्यसपछि सबै कुराहरू मिल्यो भने राम्रो बनियो होइन. त्यो अब कतै केही नमिलेको कतै केही नमिलेको भने त ऊ नै हुन्छ. त्यो भएर चाहिँ त्यस्तो. अनि फोटोग्राफीको मार्फतबाट साइड बेनिफिट्सहरू चाहिँ के छ त? अब नेपालमा चाहिँ अहिले भर्खर स्टार्ट भइरहेछ होइन. पहिला चाहिँ ए फोटो पनि कसले खिच्छ, एउटा सानो फोटो खिच्ने त नि, एउटा एक क्लिक खिच्दिने त नि, केही जाने होइन भन्छन् होइन. तर त्यहाँ कति मिहिनेत परेको, कति पैसा पनि पर्छ होइन. त्यो कुरा इक्विपमेन्टहरू यति महँगो पर्छ होइन. त्यो अहिले अलिकति बुझ्न थालेका छन् मान्छेहरूले. अलिकति अहिले चाहिँ नेपालमा पनि फोटोग्राफी र भिडियोग्राफीको ट्रेन्ड चाहिँ एकदमै मार्केट छ क्या अहिले होइन. जस्तो पहिला चाहिँ त्यही के अरे त्यो इन्डियन हिरोहरू के को पोस्टरहरू पाउँथ्यो, त्यो राख्थ्यो मान्छेहरूले होइन. अहिले चाहिँ फुट नेपालकै फेस्टिभलकै भनौँ न, कोहीमा ऊ ल्यान्डस्केपै हेरेर भनौँ न, त्यो राख्ने चाहिँ ट्रेन्ड भएको छ. अनि अर्को कुरा चाहिँ ए फ्यामिली फोटो चाहिँ खिच्नुपर्छ है होइन. पहिला त भनौँ न पैसा हुने राजा महाराजाहरूले मात्रै खिच्थ्यो कि. सो अहिले चाहिँ सबैले पनि भनौँ न, अहिलेको त वेडिङमा त यति धेरै चाम छ होइन. फेस्टिभलमा पनि मान्छेहरूले सबै क्यालेन्डरदेखि लिएर सबैमा युज गर्नेहरू गर्ने छन्. अब वेबसाइटहरूदेखि लिएर होइन, ट्राभल वेबसाइटहरू, त्यसको बुकहरू होइन, त्यो तिनीहरूले गर्दाखेरि चाहिँ अलिकति चाहिँ अहिले चाहिँ बढी पहिलाको भन्दा धेरै त्यो बेनिफिटहरू चाहिँ हुन थालेको छ कि. तपाईँको कुरा सुनेर कस्तो खुसी लागिरहेको जस्तो लागिरहेको छ कि तपाईँलाई. किन त्यो साइड इफेक्ट, आइमिन त्यो जुन बेनिफिट्सहरू छ नि, त्यसले गर्दा लाइक अहिले चाहिँ एकदम अहिले नभनौँ तपाईँलाई चाहिँ एकदम खुसी लागिरहेको छ. मलाई त म त खुसी छु. किन भन्दाखेरि मैले जति अहिले गरिराखेको कामहरू भनेको पछिको लागि हुने गरिराखेको हो क्या होइन. कुनै पनि चिजहरू चाहिँ मैले त्यो स्टोर गर्न खोज्यो भने चाहिँ
त्यो चाहिँ पछिलाई धेरै काम लाग्छ भन्ने कन्सेप्टमा, जस्तो फेस्टिभलकै भनौँ, ल्यान्डस्केपहरू पनि मठ मन्दिरहरू नै भनौँ होइन, त्यो कति त मनाउन पनि छोडिसकेका छन् क्या, भने त्यति धेरै पहिलाको जस्तै मनाउँदैन, छोटाउन थालिसकेका छन्, या मान्छेहरूले त्यसलाई चेन्ज गरेर ड्रेसअपदेखि लिएर सबै कुराहरू चेन्ज गरिसकेका छन् होइन, त्यो त अब अझ अब लोप भइसकेपछि त अति नै त्यसको त महत्त्व बुझ्छ नि त. सो त्यो भएर चाहिँ म चाहिँ एकदमै खुसी छु. अहिले पनि हामीले जात्रामा हेऱ्यो, तर जात्रा म एउटा इन्सिडेन्ट याद गरेँ, ठ्याक्कै भन्नु मतलब भन्नु मन थियो तर बिर्सेँ. तपाईँलाई मैले आजदेखि 4 वर्ष अगाडि हो कि 5 वर्ष अगाडि होला, कृतिपुरमा देखेको थिएँ कि गाई जात्राको बेला, अनि तपाईँसँग यत्रो ठुलो लेन्स थियो. मैले त कहिले त्यो बेला त हुन्छ नि आफ्नो यत्रो फोनको क्यामरा भए के क्यामरा देखाएको थिएन राम्ररी. सो त्यो बेला देख्दा चाहिँ ओ माई गॉड जस्तो लागेको थियो क्या, हुन्छ नि त्यही मेरो मेरो त्यो प्लान अनुसारै भएको काम चाहिँ त्यहाँ कृतिपुर जानु पनि, किन जात्रा त्यो गाई जात्राको बेलामा होइन, गाई जात्रा चाहिँ अब नेपाल अधिराज्यभरि नै मनाइन्छ क्या होइन, तर एक दिनमा कहाँ मात्र पुग्ने हुन्छ कि एक्ज्याक्टली होइन. अनि मैले चाहिँ हरेक वर्ष एक दुई ठाउँ कहिले थिमीमा गयो, कहिले कृतिपुरमा गयो, कहिले खोकनामा गयो, कहिले पोखरामा गयो, त्यसरी चाहिँ गरिराखेको अनुसार चाहिँ ठ्याक्कै त्यतिखेर चाहिँ त्यो बेला चाहिँ मैले यता के अरे यो कृतिपुर र त्यसपछि यो के भन्छ यो कृतिपुरभन्दा अलिकति परपट्टि यो थानकोट होइन थानकोट त्यहाँ दुइटातिर चाहिँ त्यहाँ खिचेर आएको थिएँ क्या म. अनि त्यहाँको पनि इन्ट्रेस्टिङ थियो गाई जात्रा, सबैतिर डिफ्रेन्ट हुन्छ क्या, जस्तो भक्तपुरमा अर्कै तरिकाले हुन्छ, पनौतीमा अर्कै तरिकाले हुन्छ होइन, त्यो गाई जात्रा मनाउने तरिका पनि डिफ्रेन्ट छ क्या. सो त्यही भएर चाहिँ मैले यसरी म्यानेज गरेर चाहिँ एक दिनमा हुन्छ तर त्यसलाई चाहिँ म्यानेज गरेर एक वर्ष यो वर्ष यता जाउँ है यो वर्ष यता जाउँ है भन्ने प्लानमा चाहिँ गरेको हुन्छु मैले. जानी नजानी होइन दाइ, फोटोग्राफीहरूले अब हुन्छ नि आफ्नो कल्चरल हेरिटेजेसहरूलाई सेभ गर्नुपर्छ भन्ने धेरै मान्छेहरूलाई अवेर गरिरहेको छ क्या, त्यस्तो तपाईँलाई लाग्दैन? आई मिन तपाईँको फोटोहरू हेर्दा लाग्छ. अब कस्तो हुन्छ भन्दाखेरि मैले एक दुईचोटि मेरो फोटोहरूमा एक दुईचोटिमा चाहिँ धेरैचोटि पनि भएको छ होइन, जस्तो 4-5 वर्ष अगाडि मैले जर्नलिजम गर्दाखेरि या पत्रिकामा काम गर्दाखेरि त्यो न्यु रोडको एउटा पहिला बार थियो क्या, त्यहाँ अगाडि त्यो साइडमा त्यो के अरे रोड र त्यो मान्छे हिँड्नेको बार थियो, त्यो बार भत्किराखेको थियो होइन, त्यो चाहिँ भोलिपल्ट पत्रिकामा आएको थियो होइन, त्यो पत्रिकामा आउनसाथ त्यो भत्किराखेको ढलेको बार भोलिपल्ट रिबिल्ड भयो क्या. अनि त्यस्तै जस्तो धेरै पहिला पनि भएको छैन, अहिले नजिकै हो भक्तपुरको एउटा त्यो भूपेन्द्र मल्लको सालिकमा चाहिँ साइडमा चाहिँ त्यो रुखहरू उम्रिराखेको थियो कि, अनि मैले त्यो फोटो खिचेर चाहिँ मैले फेसबुकमा पोस्ट गरेँ. सो त्यसको भोलिपल्ट नै त्यो चाहिँ सफाइ हुने काम गर्यो. अनि त्यसपछि फेरि अर्को अस्ति भर्खरै पनि के भयो भन्दाखेरि त्यो के नारायण भन्ने मन्दिर थियो होइन, एक राधाकृष्ण मन्दिर होइन भक्तपुरको, त्यो मन्दिरमा चाहिँ अलि रिकन्स्ट्रक्सन भइसकेको थियो, अनि रिकन्स्ट्रक्सन गरेको 3-4 दिनमै त्यो जुन त्यो टालेकोहरू होइन टालेकोहरू थियो नि इँटाहरू टालेको त्यो चाहिँ उक्किराखेको थियो क्या. अनि त्यो फोटो चाहिँ मैले पोस्ट गरेको थिएँ, अनि त्यो पनि भक्तपुरको मेयर नै गएर त्यसलाई छानबिन गरेर त्यसलाई चाहिँ त्यो जुन बनाउने मान्छेलाई नै कारवाही गर्यो क्या. त्यसको फोटोग्राफीको चाहिँ यस्तो पावर हुन्छ कि अब बोलेर त थाहा हुँदैन, यस्तो भत्किया छ है भनेर भनेको छ भने कसैले त्यहाँ गएर हेर्नुपर्ने हुन्छ, तर फोटोग्राफीमा चाहिँ कसैले ठ्याक्कै देखाइन ए हो है प्रमाणको रूपमा चाहिँ भयो. त्यो चाहिँ त्यस्तो चाहिँ धेरै ठाउँमा त्यस्तो चेन्जेसहरू भएको छ क्या मैले गरेका फोटोहरूबाट चाहिँ. मैले फेसबुकमा पनि देखाएको थिएँ एउटा, कुन चाहिँ मूर्ति त थाहा भएन, जे होस् पुरा सबै मूर्तिहरूमा त्यो मूर्ति त के भनौँ मन्दिर मूर्तिमै घाँसफुस उम्रिरहेको थियो होइन, अनि लाइक तपाईँको फोटोहरू देख्छ नि त मान्छेले, त्यो अनुसार चाहिँ ए यो धेरै पुरानो भएर छ सरसफाइ गर्नु परिरहेको रहेछ भने त्यो फेसबुकबाट पनि न्युजहरू जान्छ क्या, यस्तो रहेछ उस्तो उस्तो रहेछ भन्दै. जस्तो अहिले अर्को पनि मैले अहिले गरिरहेको छु तर अलिकति मलाई चाहिने फोटोहरू पुगेको छैन, जस्तो भक्तपुरमा चाहिँ के छ भन्दाखेरि त्यो हरेक टिपिकल घरहरूमा यत्रा ठुल्ठुला जस्तो बोर्डहरू छन् कि, एउटा घरमा 13 वटासम्म बोर्ड देखाएको छु मैले, त्यो अब एउटा मोबाइल पसल भनौँ न, त्यो कुन हरेक कम्पनीको सानसानो बोर्डहरू हुन्छ होइन, अब त्यसको अझ मैले खोजिरहेको छु. के खोजिरहेको छु भन्दाखेरि त्यो पुरानो त्यो झ्यालहरू ढोकाहरूलाई चाहिँ वालहरूलाई चाहिँ छेकेर राखेको खोजिरहेको छु क्या, अब म चाँडै पोस्ट गर्छु होला त्यो पनि होइन, त्यो त्यसरी त्यसले गर्दाखेरि पनि मान्छेहरूलाई अवेरनेस भएर त्यो हटाएका पनि छन् तर हटाउँछन् पनि, किनभने त्यो अलिकति नराम्रो पनि हो होइन, हामीले त देखाइदिने हो, हामी अब गएर झिक्ने सक्ने कुरा पनि हुँदैन होइन, देखाइदिने हो त्यसपछि गरेको पनि छ त्यस्तो कुराहरू चाहिँ. अहिलेको जुन जेनेरेसन अहिले फोटोग्राफीमा लाग्दैछ नि, उहाँहरूलाई देख्दाखेरि तपाईँको भ्युजबाट चाहिँ फोटोग्राफी कुन डिरेक्सनमा गइरहेको जस्तो लाग्छ?
अहिलेको हेर्दाखेरि बिजनेस वाइज गरेर छ मोस्टली चाहिँ होइन तर बिजनेस मात्र पैसा मात्र सुरु गरेर होइन कि होइन फोटोग्राफीलाई अब त्यसलाई चाहिँ पछिको लागि काम हिस्ट्रीको लागि काम लाग्ने गरी होइन त्यसरी अनि त्यसपछि त्यसलाई चाहिँ प्रिजर्भ गर्ने त्यो त्यसले फोटोग्राफीले गर्दा गरेर चाहिँ त्यो कल्चर हेरिटेजहरू प्रिजर्भ गर्ने कन्सेप्टमा होइन त्यसरी गयो भने पनि अझ बेटर हुन्छ जस्तो तर मोस्टली चाहिँ अहिले बिजनेसको रूपमा नै गरिराखेका देखिन्छ देयर आर सर्टेन रुल्स टु फलो होइन त्यो फेस्टिभल्समा जब एउटा फोटो खिचिन्छ या भिडियोग्राफी गरिन्छ त्यहाँ रुल्स हुन्छ क्या अब अहिले तपाईँले अघि जुन भन्नुभयो नि मान्छेहरू ड्रङ्क हुन्छन् उनीहरूलाई फकाइ फुलाइ भन्नुपर्छ अहिलेको ड्रङ्क मान्छेहरू होइन पहिला 12 वर्ष अगाडि खिच्दाखेरि त्यस्तै थिए कि होइन यो रुल्स हो यसलाई फलो गर्नै पर्छ तर होइन यो डान्सको लागि त चाहिहाल्छ खानै पर्छ 12 वर्ष अगाडि पनि मान्छेहरू त्यस्तै थिए र होइन 12 वर्ष मात्र होइन धेरै त्यो त खाने नै त उनी नखाइकन त्यो गर्न पनि सकिँदैन थियो कति कुराहरू जस्तो मैले फिल गर्दाखेरि चाहिँ होइन जस्तो भक्तपुरको बिस्किट जात्रा भनौँ न त्यो त दुईतिरबाट तानिन्छ होइन त्यत्रो ठुलो रथलाई 4 डोरी या 4-5 डोरीले तान्नुपर्छ होइन त्यो पनि जस्तो उकालोहरू छ ओह्रालोहरू छ होइन त्यो ठाउँमा पनि त्यसरी गरिन्छ अनि त्यसपछि फेरि त्यो लिङ्गो उगाउन 32 हातको लिङ्गो होइन त्यो लिङ्गो उगाउन त त्यो नखाइकन त सायद सकिँदैन जस्तो लाग्छ त्यतिखेर पनि खान्थ्यो अहिले पनि खान्छ तर त्यतिखेर खाएको मान्छेहरूले चाहिँ अलिकति क्वाइट तरिकाले भनौँ न त्यो ऊ नर्मल तरिकाले गरिन्छ अहिलेको चाहिँ अलिकति बढी नै के अलिकति खान त खान्छन् पहिलाको चाहिँ अहिले पनि तर अहिलेको चाहिँ खाएपछि मै हुँ भन्ने कन्सेप्टमा चाहिँ जस्तो मान्छेहरूले चाहिँ त्यो व्यवहार गर्न थाल्छ क्या अहिले चाहिँ सो आई थिङ्क हामी हाम्रो कुराको एकदम लास्ट एन्डेन्डतिर आइसक्यौँ होइन अहिलेको जुन अब तपाईँ जस्तै भनौँ होइन तपाईँलाई तपाईँबाट इन्सपायर भएका धेरै फोटोग्राफर्सहरू छन् कि दाइले यस्तो खिच्नु भएको छ त्यही भएर म पनि दाइलाई फलो गर्छु म पनि फेस्टिभल्सको खिच्छु म कल्चरल हेरिटेजेसहरूको खिच्छु भनेर जो फोटोग्राफर्सहरू आफ्नो लाइफमा अगाडि बढ्न खोजिरहेछ नि उहाँलाई चाहिँ 2 शब्द केही भन्न चाहनुहुन्छ कि यस्तो छ अब यो फिल्डमा चाहिँ यो जुन फेस्टिभल होइन डेली लाइफको फिल्डमा चाहिँ इनिसेन्स पैसा आउँदैन होइन अरूमा आउँछ जस्तो कसैको त कुनै फ्यामिलीको खिच्दियो भने चाहिँ त्यसले इन्सुरेन्स पे गर्छ होइन पे गर्छ तर यो फिल्डमा चाहिँ यो चाहिँ जति जति पुरानो भयो त्यति त्यति त्यसको महत्त्व बढ्दै जान्छ सो पैसा त आउँछ नै होइन त्यसले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ अहिलेसम्म अहिले के गर्छन् भन्दाखेरि इनिसेन्स आउने चिजहरूलाई मात्र याद गर्छ क्या न त त्यो यो चाहिँ हिस्टोरिकल हो यसलाई चाहिँ जति जति पछि भयो त्यति चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ त्यति बुझेको छैन होइन खिच्न त खिच्छन् खिच्यो त्यसपछि कतै उ गर्यो त्यसपछि छोड्दियो पोस्ट गरेर सिद्धियो तर यसलाई पनि एउटा आफ्नो डकुमेन्टेसन तरिकाले होइन कुनै चिजलाई स्पेसली फलो गरेर अनि त्यसलाई चाहिँ डकुमेन्टेसन गऱ्यो भने तर कति उहरू पनि एवार्डहरू पनि भएको छन् यस्तै कुराहरू होइन सो त्यसलाई चाहिँ डकुमेन्टेसन गरेर जस्तो अहिले भनौँ न अहिले मान्छेहरूलाई एउटा कुरा भन्छु म तपाईँलाई लान्च धरहराको फोटो भनौँ न होइन धरहरा कस्तो छ त भनौँ न अहिलेको भर्खर 4-5 वर्षको या उहरूलाई चाहिँ थाहा छ भने चाहिँ फोटो हेरेरै हुने होइन धरहरा 90 वर्ष अगाडिको त्यो भूकम्पभन्दा अगाडि 11 तल्ला भन्ने सुनिन्थ्यो तर देखेको छैन नि त त्यतिखेर फोटो मुस्किलले एउटा 2 फोटोहरू थियो होइन त्यो पनि पाउन गाह्रो हुन्छ होइन त्यही भएर चाहिँ त्यो चाहिँ पछिको लागि काम लाग्ने चिजहरू क्या अब भनौँ न इन्द्र जात्रा कसरी मनाउँथ्यो भनेर त्यो मैले यसरी मनाउँछु भनेर त हुँदैन होइन त्यो चिजलाई चाहिँ डकुमेन्टेसन गरेर एउटा फलो गरेर डकुमेन्टेसन गरेर राख्यो भने चाहिँ पछि यसको चाहिँ एकदमै ऊ हुन्छ होइन त्यही भएर पैसा त्यो जुन इनिसियन्स आउने कुराहरूलाई मात्र नगरिकन यसलाई पनि यसरी एउटा डकुमेन्टेसन गरेर राख्यो भने चाहिँ काम लाग्छ भन्ने कुरा चाहिँ म अहिलेको नयाँ मान्छे नयाँ जुन फोटोग्राफर आउँछ नि तिनीहरूलाई चाहिँ यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ भन्न चाहन्छु थ्याङ्क यू सो मच दाई तपाईँसँग कुरा गर्दा आज एकदम रमाइलो भयो अनि तपाईँको बुक्सको पनि एक्जिबिसन र ऊहरू हुन्छ भन्ने सुनेको थिएँ अहिलेसम्म मेरो चाहिँ 9 एक्जिबिसन सक्यो होइन फोटो र पेन्टिङ दुइटै गरेर चाहिँ मेरो 9 सोलो एक्जिबिसन सकेको छ अनि 2 वर्ष अगाडि मैले एउटा बुक निकालेको थिएँ द गोर्खा अर्थक्विक भनेको त्यो चाहिँ नेपालको सायद पहिलो बुक हो पिक्चुरल बुक हो अर्थक्विक पछिको चाहिँ कस्तो भन्दाखेरि के भयो अर्थक्विकमा होइन जस्तो त्यतिखेर गभर्मेन्टले के गर्यो या विदेशीले के गर्यो होइन अनि त्यसपछि के चिजहरू भत्क्यो अनि बिफोर आफ्टर त्यही ठाउँमा गएर यतिसम्म नै गरेको छु कि एउटा फोटो खिच्नलाई मैले 2-3 महिना पनि कुरेँ कि किन भन्दाखेरि मलाई त्यही एङ्गल चाहिएको थियो
त्यो के थियो भन्दाखेरि भक्तपुरको एउटा दौरा स्क्वायरको चाहिँ भक्तपुर दौरा स्क्वायरको चाहिँ त्यो पानीमा रिफ्लेक्ट मैले पहिला खिचेको थियो कि होइन अनि त्यही सर्ट खिच्नलाई चाहिँ अब कहिले पानी पर्न साथ जानुपर्छ होइन पानी पर्न साथ बिहानै कुदेर गयो भेटेन पानी त्यो सफा गर्ने मान्छेले उडाइसकेको हुन्छ कहिले होइन अनि कहिले चाहिँ काठमाडौँमा पानी पऱ्यो भनेर गयो भेटिँदैन होइन त्यो ठ्याक्कै मलाई त्यही एङ्गलमा म पिक्चर हेरेर नै त्यो ठ्याक्कै रिफ्लेक्ट पनि त्यो भत्केको र नभत्केको कि त्यो चाहिँ मैले चाहिँ मेरो बुकमा चाहिँ बिफोर आफ्टर राख्ने प्लान अनुसार चाहिँ मैले गरेको होइन अब त्यस्तो त्यस्तो गर्दाखेरि चाहिँ अहिले मेरो अब बुक चाहिँ अब अहिले सेकेन्ड एडिसनको लागि अर्को सेकेन्ड एडिसन तयारी गर्दैछु त्यो चाहिँ अब कस्तो भन्दाखेरि भत्किनुभन्दा अगाडिको भत्किसकेपछिको अहिले रिबिल्डको सो त्यो प्लानमा चाहिँ मैले काम गरिराखेको छु सायदै अब चाँडै हुन्छ होला अनि अर्को कुरा चाहिँ मैले अहिले एउटा भनौँ न फोटोग्राफरहरूलाई नै सजिलो बनाउने गरी चाहिँ एउटा मैले नेवारी टाइपको पुरानो एउटा घर बनाउँदैछु त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा स्टुडियो हुन्छ कसैलाई जस्तो अहिले स्टुडियो कसैलाई स्टुडियो लिनु पऱ्यो भने चाहिँ अलिक गाह्रो छ कि सो त्यहाँ चाहिँ मैले एउटा स्टुडियो बनाउने प्लानमा छु होइन त्यो चाहिँ अब त्यहाँ चाहिँ खानेकुराहरू त्यहाँ नेवारी खानेकुराहरू पनि हुन्छ अनि त्यस्तै गरी त्यहाँ चाहिँ फोटो खिच्नलाई चाहिँ के चाहिन्छ कि होइन त्यहाँ फोटो क्यामेरा पनि हुन्छ त्यसपछि कोही गएर आफ्नो क्यामेरा पनि चलाउन सक्नुहुन्छ फोटोग्राफी वर्कसप पनि गर्नु सक्नुहुन्छ होइन त्यो अनुसारले चाहिँ मैले एउटा गार्डन बनाएर एउटा फोटोग्राफी टोटल्ली मेरो बिजनेस चाहिँ रेस्टुरेन्ट होला तर त्यसलाई चाहिँ फोटोग्राफी प्रमोसनल कामहरू गर्दैछु क्या पुरानो तरिकाले बनाएर त्यहाँ चाहिँ फोटोसुट गर्नु पऱ्यो भने कसैलाई स्टुडियोहरू आयरमा लिनु पऱ्यो भने त्यो टाइपले चाहिँ एउटा मेरो एउटा प्रोजेक्टमा चाहिँ काम गरिराखेको छु अहिले चाहिँ सो अघि नै मैले कता कता सुनेको थिएँ कि तपाईँको एक्जिबिसनको एउटा सानो एकदम फनी इन्सिडेन्ट थियो अरे कि तपाईँ धेरै बोल्नु त हुँदैन अरे तर त्यसमा चाहिँ एकदम फनी इन्सिडेन्ट थियो अरे कि हुन त मलाई यस्तो छ म स्कुल लाइफमा पनि त्यति म मलाई त्यो त्यस्तै उहरू मेडलहरू जितेर ल्याउँदाखेरि या के गर्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो प्लेग्राउन्डमा चाहिँ बिहान 10 बजेको त्यो उसमा चाहिँ मलाई बाहिर लगेर यदि यो जितेर ल्याए यस्तो त्यो हुन्थ्यो होइन तर मलाई त्यो बोल्नदेखि चाहिँ सबैभन्दा गाह्रो हो क्या मलाई अहिलेसम्मको मलाई केही गर्न पऱ्यो म जे गर्न पनि तयार छु तर बोल्न चाहिँ मलाई साह्रै गाह्रो लाग्थ्यो अनि त्यस्तै हुँदाखेरि चाहिँ मेरो सायद 7th एक्जिबिसनमा चाहिँ कस्तो भएको थियो भन्दाखेरि मेरो एक्जिबिसनमा म त्यति बोल्दिनँ क्या त्यो मेरो त्यो भोइस चाहिँ के अरे ऊ चाहिँ न मन्तव्य चाहिँ नराख भन्थेँ होइन अब त्यतिखेर चाहिँ मलाई सबैले गाली गरेर बोल नै भनेको थियो के भएको थियो भन्दाखेरि यति थोरै बोलेको कि सबैजना त्यो जुन अडियन्सहरू हुन्थ्यो नि धेरैजना अडियन्सहरू थियो सबैजना हाँसेर मलाई कस्तो अड बनाइदियो क्या के बोलेको थिएँ भन्दाखेरि अब मेरो एक्जिबिसन हो मेरो सोलो एक्जिबिसन हो अनि मैले के बोलेको थिएँ भन्दाखेरि जस्ट दुई एक मिनट पनि बोलिनँ होला सायद के बोलेको थिएँ भन्दाखेरि मेरो यो सातौँ फोटो प्रदर्शनीमा यहाँ आई मेरो फोटो हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ तुङ्ग्याउँछु भनेर बोलेको थिएँ क्या त्यति धेरै ओके थ्याङ्क यू सो मच दाइ यति कुरा भनिदिनु भयो हामीले धेरै चिज तपाईँबाट सिक्यौँ हुन्छ नि अब आउने अपकमिङ फोटोग्राफर्सहरूले पनि धेरै चिज सिक्यो होला तपाईँको कुरा सुनेर थ्याङ्क यू भेरी भेरी मच थ्याङ्क यू मलाई यहाँसम्म आए मेरो भनौँ न अहिले पनि दुई शब्द नै भनौँ न होइन धेरै त बोलियो होला आज त होइन दुई शब्द मेरो एक्सपिरियन्सहरू सेयर गर्ने मौका दिनुभएकोमा तपाईँहरूको टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु आई होप यु गाइज लाइक दिस एपिसोड अफ एसपिएन पोडकास्ट टुडे प्लिज लाइक सब्सक्राइब and share please and comment as well thank you